डाक्टर साहब नमस्ते। नमस्कार। तपाईँले जुन अवस्थामा यो चाहिँ शहीद मेमोरियल हस्पिटल चाहिँ चलाइरहनु भएको छ, यो कोभिडको बिचमा मैले हेरिरहेको छु तपाईँले चाहिँ दिनरात नभनिकन यहाँको स्टाफ लगायत तपाईँले चाहिँ जुन सेवा गरिदिनु भएको छ त्यसको लागि विशेष गरेर म तपाईँलाई धन्यवाद दिन्छु। र एउटा रोज ब्याग्छु तपाईँलाई, तपाईँहरूको चाहिँ मनोबल बढाउनुको लागि पहिला रोज एउटा हाम्रो मेडल लाइन दिन रोज दिन्छु है। तपाईँहरूको यो सेवा यो सद्भाव अझ बिरामीहरूलाई चाहिँ उता के भन्दै थिएँ, न्युजहरू धेरै नहेर्नुपर्छ भनेर भन्दै थिएँ। मधु श्रेष्ठ एउटा समाजसेवी कलाकार पनि छु म, डाक्टर दीपकसँग भर्खर कुरा गरिरहेको थिएँ। अहिले चाहिँ यो समाजसेवी हेरिरहँदाखेरि न्युजहरू हेर्दाखेरि नराम्रो न्युजहरू आइरहेको हुन्छ, त्यो कारणले सकेसम्म लगाइदिनुहोस्। र तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना गर्छु र मनोबल उच्च बनाउनुहोस्, छिटोभन्दा छिटो ठिक हुन्छ है। हस् हस्। नमस्कार दर्शकवृन्द, अहिले हामी कलङ्कीको शहीद मेमोरियल हस्पिटलको अगाडिपट्टि आइरहेका छौँ र यहाँ हामीले युवा नेता नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा पूर्व प्रदेशसभा सदस्यका उम्मेदवार मधुकुमार श्रेष्ठले एउटा गाडीलाई एउटा घर जस्तो बनाएर अहिले बिरामीको लागि उहाँले प्रयोग गर्न दिइरहनु भएको छ र एकदमै धादिङवासी तथा काठमाडौँवासीका जो बिरामी हुनुहुन्छ उहाँहरूलाई अक्सिजन सहितको एउटा सुविधा सम्पन्न एउटा घर जस्तै यहाँ गाडीलाई बनाएर उहाँले सेवा गरिरहनु भएको छ र तपाईँले देखिरहनु भएको छ। सिलिन्डर पनि छेउमा छ र अहिले उहाँ कोभिडका बिरामीहरूलाई मनोबल बढाउनको लागि गुलाबको फुल दिएर र उहाँहरूलाई कसरी हुन्छ, कसरी आत्मबल बढ्छ र कसरी चाँडोभन्दा चाँडो निको बनाउन सकिन्छ भनेर हस्पिटलमा हामी आइरहेको छौँ। र यहाँ तपाईँले देखिरहनु भएको छ यति सुविधा सम्पन्न गाडीमा बिरामी बोक्ने एउटा एम्बुलेन्स जस्तो बनाएर उहाँ हिँडिरहनु भएको छ। र जो जहाँ जुन अवस्थामा एकदमै बिरामी हुनुहुन्छ, जसले अहिले अक्सिजन पाइरहनु भएको छैन, एम्बुलेन्स पाइरहनु भएको छैन, उहाँहरूको लागि यो गाडी उहाँले अहिले कोभिडभरि नै युज गर्नलाई दिने प्रतिबद्धता जनाउनु भएको छ। तपाईँले देखिरहनु भएको छ छेउमा गुलाबको फुल, त्यस्तै अक्सिजन सबै बोकेर उहाँ हिँड्नु भएको छ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी उहाँ धादिङ क्षेत्रमा एकदमै परिचित र लोकप्रिय नेता हुनुहुन्छ। दाइ नमस्कार। नमस्ते। तपाईँले जुन एउटा आफ्नो गाडीलाई एउटा सुविधा सम्पन्न लग्जरी गाडीलाई नै जसरी यो कोभिड-19मा पीडामा परेका जनताहरूको लागि सेवामा समर्पित गर्दै यो गाडी फ्री निःशुल्क सेवामा लगाउनु भएको छ, यसको बारेमा केही बताइदिनुहोस् न। खासमा सम्पूर्ण मलाई हेरिरहनु भएको सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। योभन्दा अगाडिको सिजनको लकडाउनमा पनि मैले धेरै कुराहरू गरेको थिएँ, यो धेरै भनिरहनु पर्ने जरुरी छैन, साथीहरूलाई थाहै छ। अहिलेको जुन यो सिजन छ, यो सिजन झन् महामारीको रूपमा फैलिरहेको छ। त्यो माथि धादिङका धेरैजना ठाउँमा अक्सिजन सहितको एम्बुलेन्स नपाएको भन्ने जुन खबर आयो, त्यसपछि मैले स्थानीय सरकारहरूलाई पनि फोन गरेँ। त्यो विषयमा उहाँले कति गर्न सक्नुभयो मलाई थाहा छैन, तर मेरो यो दायित्व हो। मैले अहिले गाडी चढ्नुभन्दा मैले पाउने सुविधा भन्दा अहिलेको बिरामीलाई पाउनुपर्ने सुविधा चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। म मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बचाउनुपर्छ भनेर अहिले हिँडिरहेको अवस्था छु। अस्ति पनि म हस्पिटलमा हिँडिरहेको छु, आज पनि धेरैवटा हस्पिटलमा गएँ, अहिले पनि बेड नपाइरहेको, आइसियु नपाइरहेको अवस्था छ। त्यो कारणले अहिले मेरो लागि यो गाडी सुटिङको लागि म चढ्नको लागि भन्दा नि बिरामीको लागि यो चाहिँ समर्पण गरेर गइरहेको छु। यो गरिरहँदाखेरि मलाई दुःख होइन, खुसी लागिरहेको छ, मैले केही गर्न सकिरहेको छु भन्ने लागिरहेको छ। र विशेष गरेर सम्पूर्ण मेरा धादिङका आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने तपाईँलाई एकदम अप्ठ्यारो भएको रहेछ भने मलाई कल गर्नुहोस्। हाइवेमा मेरो गाडी हिँडिरहेको हुन्छ, यो गाडी 2-3जनासम्म ल्याउन सकिन्छ। यो चाहिँ डिस्टेन्स मेन्टेन गरेर यो गाडीमा चाहिँ टोयलेट पनि यसमै छ। र विशेष गरेर अहिले सिलिन्डर भर्खर लिएर आएको छु मैले, अर्को सिलिन्डर पनि एउटा पछाडि राखेको छु। यस्ता हामीले सिलिन्डरमा चाहिँ अक्सिजन लिने पनि फिट गर्नुपर्ने बाँकी छ। अहिलेको लागि मैले चाहिँ विभिन्न हस्पिटलहरूमा चाहिँ कोभिडको सङ्क्रमण भएर बसिरहनु भएका, आइसियुमा बसिरहनु भएका आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रोज दिएर उहाँको चाहिँ मनोबल बढाउने काम गर्नको लागि र साह्रै नै उहाँको चाहिँ गेटुल स्विङको लागि चाहिँ कामना गर्न चाहन्छु र गर्नलाई जहाँ गइरहेको छु। जुन अवस्थामा तपाईँलाई भेटेँ बाटोमा सूर्यजी, त्यसको लागि तपाईँले जुन मसँग इन्टरभ्यू लिनुभयो, यो चाहिँ नेपाली जनताको लागि सायद मेरो लागि पनि खुसीको कुरा हो। म थ्याङ्क यू भन्न चाहन्छु र आउँदो दिनहरूमा नि सम्पूर्ण साथीहरूले यही गर्नुपर्छ जस्तो मलाई लाग्छ। म यो लागि केही पनि
धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा नेता तथा नायक निर्माता नेपाली काङ्ग्रेसका महासमिति सदस्य पनि हुनुहुन्छ मधु कुमार श्रेष्ठ। उहाँ धादिङ निवासी हुनुहुन्छ र उहाँले जुन एउटा यो सत्कर्म गर्नुभएको छ यसलाई हामीले सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूको एउटा लाई पनि देखाउन चाहन्छौँ र उहाँले जुन कार्य गर्नुहुन्छ यस्तै कार्य जो मन भएर पनि गर्न नसकिरहेको र पैसा धन भएर पनि नगर्नेहरूको लागि पनि यो एउटा सम्पूर्ण नेपालीहरूको लागि एउटा हामीले उच्च मनोबल बनाउँदै अगाडि बढ्न र उहाँहरूले पनि सकेको सहयोग गर्नुहुन म पनि हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा दाइ हामी अन्त्यमा भन्दा पनि अब यहाँबाट हामी हस्पिटलभित्र जाँदैछौँ र यहाँ बिरामीहरूलाई हामीले फुलको गुच्छा दिएर गुलाब दिएर उहाँहरूको मनोबल उच्च बनाइरहेको छौँ र तपाईँले सिलिन्डर पनि बोकेर हिँड्नु भएको छ। यसमा दैनिक खर्चहरू त छँदैछ। यसको लागि तपाईँलाई विशेष र सम्पूर्ण नेपालीहरूको तर्फबाट विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज शहीद मेमोरियल हस्पिटलदेखि लिएर अरू हस्पिटल पनि हामी चाहिँ फुल दिनेछौँ। यो कर्ममा जारी रहन्छ। मैले गर्न सक्ने सहयोग सधैँ रहने प्रतिबद्धता जनाउन चाहन्छु। सकेसम्म यहाँ आएको बिरामीहरू फर्केर नजाओस् भनेर अस्ति पनि मैले तपाईँसँग अलिकति कुरा गरेको थिएँ। धादिङ अलमोस्ट धादिङको बिरामीहरू चाहिँ डाक्टर दिपकले नचिन्ने कोही पनि छैन। त्यो कारण डाक्टर दिपकको प्राथमिकता पनि चाहिँ धादिङको बिरामीहरूलाई होस् भन्ने मेरो चाहना र अर्को मैले गर्नुपर्ने सहयोग सधैँ गरिरहेको छु, फेरि पनि गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। डाक्टर साहबले अहिलेको अवस्थामा यहाँ जुन अवस्थामा बाहिर राखेर औषधि खोजेर मैले देखेँ, त्यसको लागि तपाईँलाई विशेष रूपमा धादिङको जनता भन्दा पनि सम्पूर्ण जनताको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्थामा डाक्टर साहब पहिलाको भन्दा अहिलेको कोभिड चाहिँ अलिक डेन्जर छ भन्छ। पहिलाको कोभिड भन्दा अहिलेको डेन्जर कोभिडले चाहिँ युवाहरूलाई पनि धेरैजनालाई चाहिँ सङ्क्रमण पारेर चाहिँ डेथ भइरहेको देखिरहेको छु। यो चाहिँ के हो डाक्टर साहब, अलिकति थोरै भनिदिनुहोस्। अब अहिले भन्दाखेरि चाहिँ डबल म्युटेन्टवाला भाइरस पनि आएको छ अरे भन्छ, अर्कै टाइपको भाइरस आएको छ। अस्ति ललितपुरमा फेला पारे भनेर भन्छ। तर यसो हेर्दाखेरि पहिलाको भाइरसले चाहिँ प्रायः जसो बुढाबुढी मान्छेहरूलाई चाहिँ धेरै छुन्छ भने अहिले चाहिँ प्रायः जसो यङहरू नै बढी पीडित छ। मेरै हस्पिटलमा मोर देन 25% अहिले एडमिटेड यङहरू नै छ। 24 वर्षदेखि लिएर तपाईँको 54 वर्ष के अरे 50 मुनि नै मेरो विचारमा 25% भन्दा बेसी नै छ। र अहिले चाहिँ फेरि यो लाग्दाखेरि चाहिँ कस्तो नै हेर्दा हेर्दै मान्छे आफूले गर्दा गर्दै पनि बचाउन नसक्ने कन्डिसन छ। भेन्टिलेटरमा हाल्दा हाल्दै कोल्याप्स हुने, एकैछिनमा जाँदा जाँदा सास जाँदा जाँदै कोल्याप्स भएर एक्सपायर भइहाल्ने। अब अनि भेन्टिलेटरमा हाल्दै पनि ब्याकअप हुन चाहिँ जसरी भेन्टिलेटरबाट विथड्र गराउनु पनि गाह्रो हुने देखिरहेको छ। पहिला चाहिँ त्यस्तो हुँदैन थियो। पहिला पनि हामीले सठिक टाइमसँग चलाएको थियौँ। र अहिलेको कोभिडले गर्दाखेरि र पहिलाको डेथ रेसियो हेर्ने र 2077 सालको डेथ रेसियो र अहिलेको डेथ रेसियो हेर्ने भने पनि चाहिँ एकदम आकाश जमिन छ। डेथ रेसियो पनि एकदम धेरै मान्छे मरिरहेको छ। अब हिजै त्यत्रो मान्छे मरिसक्यो होइन। अब अहिले त्यही पनि अब निको भएर जाने रेट पनि मेरो हस्पिटलमा चाहिँ हरेक दिन अहिलेसम्म टोटल हामीले खोलेको 15 गतेदेखि अहिलेसम्म मेरो हस्पिटल टोटल एक्सपायर भएको 11 जना एक्सपायर भयो भने कम्तीमा नि मेरो विचारमा 50 देखि 60 जना चाहिँ हामीले निको पारेर पठाएको छौँ। र अहिलेसम्म चाहिँ राम्रै भन्नु पर्यो अहिलेसम्मलाई। र सबै बिरामी पनि अहिले पुरै प्याक छ। र खालि एउटा अलिकति गाह्रो कुरा चाहिँ अक्सिजनले भएको छ। तर मलाई जहाँसम्म लाग्छ अब यो कोभिडको जुन नाकाबन्दीको कारणले गर्दाखेरि अब बिरामी पनि घट्दै जाने र अक्सिजन पनि पहिला जस्तो त्यति दुःख नहुने जस्तो लाग्छ। अब हेरौँ, अब आफूले गर्न सक्ने चाहिँ सबै गरेको छ। दिनरात भनेर स्टाफहरूलाई मोटिभेट गर्दै सबै स्टाफहरूको लाई यहीँ खाना बस्ने सबै मिलाउँदै मैले अहिले चाहिँ 62 जना जति यहाँ मका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट दिएर आज पनि आइसियूबाट नर्मल बेडमा 2 जना जति सारियो र 7-8 जना डिस्चार्ज गर्यो। तर 8 जना डिस्चार्ज गरेको अब तल नै इमर्जेन्सीमा 12-15 जना बिरामी आएर बसिसक्यो। अब हामीलाई भर्ना हुनु पनि गाह्रो हुन्छ। अनि अक्सिजनको चाहिँ अहिले हालसाल चाहिँ अलिकति अभावै छ। तर अहिले हामीलाई अक्सिजनले पनि अलिकति कोअपरेट गरेको हुनाले अहिले चाहिँ अलिकति सजिलो भएको छ हामीलाई चाहिँ। अनि डाक्टर साहब, म भर्खर यो तपाईँ अक्सिजनको कुरा गर्नुभयो। अक्सिजनको विषयमा चाहिँ भर्खर पनि म 1-2टा अक्सिजन कम्पनीसँग कुरा गरेको थिएँ। अहिले चाहिँ पुलिस बसेर हस्पिटलको लागि चाहिँ चाहिने जति दिने भनेर चाहिँ ऊ गर्नु भएको रहेछ। यहाँको चाहिँ सिपाही अनुसार दिनु भनेको रहेछ। अनि अर्को कुरा मैले के बुझ्न चाहेँ भने डाक्टर साहबसँग विशेष गरेर आज चाहिँ मैले चाहिँ यहाँको बिरामीहरूलाई चाहिँ मनोबल बढाउनको लागि रोज बिहान आइदिएको थिएँ। यहाँ मात्रै होइन, अरू हस्पिटल पनि जान्छु म। तपाईँसँग म अलिकति नजिक भएको कारणले पनि यो हस्पिटलमा कति बेड छ हाम्रो कोभिडको र तपाईँको आइसियू कतिवटा छ र अहिले हाम्रो बिरामी तुरुन्त आएको खण्डमा उपचार पद्धति के भइरहेछ
जुन अवस्था उपचार पद्धति छ, सुरुको उपचार पद्धति के हो, सेकेन्डको के हो, आयो भने मान्छे यहीँ मर्ने अवस्था के छ र अरू ठाउँमा पठाउन पर्ने अवस्था के छ र सर यसको विषयमा? अब हामीले सुरुमा आउने बित्तिकै कुनै पनि बिरामी आउने बित्तिकै पहिला हामीले बेड सेट भन्दा पनि पहिला इमर्जेन्सी हाम्रो दुईवटा इमर्जेन्सी, एउटा कोभिड इमर्जेन्सी, एउटा नन कोभिड इमर्जेन्सी। हामीले पहिल्यै सोच्छौँ रुगा खोका फुकी बिरामी ज्वरो के छ भनेर सोच्छौँ। अब कोही पेट दुखेर आएको हुन्छ, कोही एक्सिडेन्ट भएर आएको हुन्छ, त्यस्तोलाई हामीले नन कोभिड त्यहाँ छुट्टै हामीले बाहिर एउटा पाल राखेका छौँ। र कोभिड अलिकति हिस्ट्री मिल्ने बित्तिकै हामी कोभिडमा लान्छौँ। कोभिडमा लगेर हामीले गर्नुपर्ने उसको इन्भेस्टिगेसन पिसिआर टेस्टदेखि लिएर पऱ्यो इमर्जेन्सी पऱ्यो भने आरडिटीदेखि लिएर सबै टेस्ट गरेर गर्छौँ र गरेर उहाँहरूलाई अब घर जान सक्ने कन्डिसन छ, होम आइसोलेसनमा बस्ने कन्डिसन छ भने चाहिँ हामी दबाई सबै दिएर होम आइसोलेसन लिएर भोलि पिसिआरको रिपोर्ट आउँछ, रिपोर्ट आएपछि तपाईँ आउनुहोस् भन्छौँ। र अझ कोहीलाई चाहिँ होइन मलाई छाती दुखिरहेको छ, मलाई खोकी लागेको छ, मलाई गाह्रो भएको छ भने चाहिँ हाम्रो एउटा आइसोलेसन रुम छ, जुन रुममा चाहिँ हामी खालि 24 घन्टा मात्र राख्छौँ, किनभने 24 घन्टापछि हाम्रो रिपोर्ट आउँछ। त्यो रिपोर्ट आएपछि यदि पोजिटिभ आयो भने हामीले उहाँलाई चाहिँ त्यसपछि पोजिटिभ भएको रुमतिर सार्छौँ। नेगेटिभ आयो भने हामी नन कोभिड हाम्रो रुम पनि छ, क्याबिनहरू छ, 8 बेडको एउटा जनरल वार्ड जस्तो पनि छ, हामी नन कोभिडमा सारेर। किनभने छाती दुख्ने सास फेर्ने भनेको कोभिडले मात्र हुँदैन, सिम्पल न्युमोनियाले पनि हुन्छ, रुगा खोकीले पनि हुन्छ, ब्रोङ्कोलाइटिस भन्ने हुन्छ, अरू धेरै छातीको रोगको कारणले गर्दा पनि दुख्न सक्छ। अब त्यो दुख्दा झन् कोभिड भनेर त्यो नर्मल दुखायो भने मान्छे त्यसै नै टेन्सन भएर झन् साइकोलोजिकली पनि उनीहरूलाई चाहिँ मलाई कोभिड लाग्यो, अब म मर्छु क्या ड्याङ मान्छे घर वरिपरि गाउँतिर ढलेको देखेर उनीहरू आफै साइको भएर भएको हुन्छ प्रायः जसो बिरामी चाहिँ। र त्यसरी अनि नन कोभिडलाई नन कोभिडमा र कोभिडलाई गाह्रो छ भने चाहिँ हामीले कोभिडको वार्डमा लगेर भर्छौँ। तर यदि उनीहरूलाई गाह्रो छैन, मलाई केही भएको छैन भने चाहिँ हामी दबाई दिएर उहाँलाई चाहिँ घरमा बसेर टाइममा हामीले फलोअप गरेर ट्रिटमेन्ट गराउँछौँ। तर गाह्रो भएर राख्दा पनि हामीलाई सबभन्दा समस्या भने बेडको छ, बेडै पाउन गाह्रो हुन्छ। त्यही पनि हामीले सकभर ट्राई गर्छौँ। अब ट्राई गरेर भयो भने भयो, भएन भने चाहिँ हामीले बिरामीलाई नै तपाईँहरू कहीँ खोज्न सक्नुहुन्छ भने खोज्नुहोस्, किनभने मका बेड छैन, फेरि यत्तिकै राख्नुभन्दा गाह्रो हुन्छ। बरु बेड पाएर ट्रिटमेन्ट गरेर चलाएर आइबी एन्टिबायोटिक यिनीहरू दबाई जुन कोभिडको दबाईहरू हुन्छ, क्युटिना सिटुना डेक्सोनाहरू यिनीहरू चलाउन सक्यो भने फर्दर फैलिन दिँदैन र चाँडै निको हुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई खोज्न लाउँछौँ। तर सक्दो चाहिँ हामीले अहिलेसम्म चाहिँ हालसालसम्म चाहिँ अहिलेसम्म पठाएको त छैन, 1-2जना होला गएको भनेको, न चाहिँ हामीले म्यानेज गरेर राखेका छौँ। र कोही तिर्नै नसक्ने एकदम गरिब आयो भने म आफैले पर्सनली फोन गरेर सशस्त्र हस्पिटलमा चाहिँ मैले फोन गरेर त्यहाँ मेरो भाइ परबिन भन्ने मेन हेड छ, मेरो अरू मान्छे पनि अरू डक्टरहरू पनि मसँग क्लोज छ, उहाँहरूलाई भनेर अब यो चाहिँ एकदम ऊ छ, उसलाई चाहिँ सशस्त्रमा पठाइन्छ भनेर उहाँहरूले मिलाएर पठाएको हुन्छ। मैले आफूले त्यसरी सोसियल वर्क एउटा छुट्टै पनि तिर्न नसक्ने बिरामीलाई पठाएको छु। आजको दिनमा भन्यो भने पैसाको भ्यालु नै छैन। तपाईँले जति पैसा तिरे पनि तपाईँले मलाई अहिले ल्याएर जति पैसा दिए पनि मैले तपाईँलाई एउटा आइसियु बेड पनि मिलाउन सक्दिनँ, किनभने मेरो 10वटा आइसियु प्याक छ। त्यो भएको बिरामीलाई मैले बाहिर झिक्नै सक्दिनँ, किनभने त्यो बेलामा पैसा ठुलो हुँदैन, बिरामी निको पर्नुपर्छ भन्ने ठुलो हुन्छ। त्यही भएर अब अहिलेको पैसाको भ्यालु पनि छैन। मेन एम भनेको बिरामी निको पार्ने हो। एउटा बिरामी निको पारेर खुसी भएर जाँदाखेरि यति आनन्द हुन्छ कि गएर भन्न मन लाग्थ्यो हामीले त यतिजना बिरामीलाई कोभिडको बिरामीलाई पनि निको पारेर पठायौँ भन्नु भन्छ। कतिले त जाने बेला डाक्टर साहब यो लाइफ त तपाईँले दिनुभएको भनेर खुसी भएर पनि कति गइरहेको हुन्छ कि। अर्को कुरा थोरै सिकाउँछु म। एउटा कुरा तपाईँले के बिन्ती गर्न चाह्यो भने तपाईँलाई अहिले पनि मैले त्यो कि धादिङका विशेष गरेर धादिङबाट आउनुभएका बिरामीहरू तपाईँलाई धेरै तपाईँ भनेर आउनुहुन्छ, त्यसको लागि विशेष रूपमा केयर गर्नु होला। बेड भएन भने कसरी हुन्छ उपचार पद्धति अगाडि बढाइदिनु होला। अर्को लास्टमा म तपाईँलाई सानो क्वेसनमा सोध्छु छोटकरीमा, अहिलेको अवस्थामा घरमा आइसोलेसनमा बसेको बिरामीहरू र अहिले चाहिँ मलाई कोरोना लाग्यो हो कि भन्ने शङ्कामा बसेको बिरामीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भनेर सजेसन होइन। जे अलिकति तपाईँले सोचिरह मलाई साँच्चै नै कोरोना लाग्यो भने एकैछिनमा तपाईँलाई सास फेर्न गाह्रो हुन्छ। जसलाई पनि, तपाईँलाई मात्र जसलाई पनि मलाई कोरोना लाग्यो, मलाई छाती दुख्यो, म आफैलाई पनि हुन्छ। कहिले कहिले बिरामी हेर्दै जान्छु, आफूलाई कहिले काहीँ मलाई लाग्यो कि भनेर मलाई नि स्यास्या भएको जस्तो हुन्छ। तर रियलमा त्यो कोरोना होइन, त्यो साइकोलोजिकल इफेक्ट हो। त्यो सोच्दा पनि नसोच्नुहोस्। तपाईँले सबभन्दा के भने घरमै बस्ने, घरबाट बाहिर ननिस्किने, रेगुलर साबुन पानीले हात धुने, मान्छेसँग कन्ट्याक्ट नगर्ने, मास्क नफुकाल्ने होइन। र त्यति गर्न सक्यो भने हामी बच्छौँ पनि र अरूलाई पनि बचाउन सक्छौँ। र यो जति अहिले कोभिड भएको बिरामीहरू पनि बिस्तारै घट्दै गएपछि मलाई जहाँसम्म लाग्छ पहिलाको जस्तो स्टेजमा पनि आउन सक्छ। र घरमा आइसोलेसन भएको मान्छेले पोजिटिभ भएर बसेको ठाउँमा मान्छे चाहिँ छुट्टै एउटा कोठामा बस्ने सक्छ भने डिस्पोजेबल प्लास्टिकको प्लेट, प्लास्टिकको गिलासमा खाना खाने गर्नु, सफ्ट डाइटहरू खाना खाने, डक्टरले दिएको दबाई कसरी दिन्छ त्यो खाने, अरूसँग कन्ट्याक्टमा नगर्ने, बाहिर ननिस्किने। र 14 दिन भएपछि आफूलाई जब रिलिफ फिल भयो 14 दिन 10 दिनपछि चाहिँ
प्रायः 14 दिन भन्छ, तर प्रायः कतिले 10 दिनपछि गर्छ। त्यो बेलामा चेक गराउने, आफू नेगेटिभ आयो भने बाहिर निस्किने, पोजिटिभ आयो भने अझ कुरेर फेरि 7 दिनपछि चेक गर्ने। मेन भनेको घरबाट बाहिर ननिस्किने, किनभने तपाईँको एउटा सानो गल्तीले गर्दाखेरि घरमा भएको बुढाबुढी, बाबुआमा, बाजे बजै र बच्चाहरूलाई इफेक्ट पर्न सक्छ। त्यही भएर सकभर ननिस्किने र राम्रो तालले बसेर आफू पनि बच्ने र आफ्नो वरिपरि भएको छिमेकी, आफ्नो वरिपरि भएको मान्छेलाई पनि बचाउने। थ्याङ्क यू डाक्टर सर, थ्याङ्क यू। तपाईँसँग अब अलिकति मैले यो रोल क्याच राख्दा र माथिको बिरामीहरूलाई मैले चाहिँ टाढैबाट अलिकति उहाँहरूको चाहिँ मनोबल बढाउनको लागि तपाईँले भन्नुहुन्छ साइकोलोजिकल मनोबल बढाउनको लागि स्वीकृति चाहन्छु भन्नु। ए सोफी एकताल बोल्दा गर्नु सेभ गर्ने उसमा आइसोलेसन सक्नु पनि होला। यदि नपुगेको खण्डमा अहिले हामी कोभिडको बिरामीहरूलाई भेट्न जाँदैछौँ। उहाँ हुनुहुन्छ भारतीय युवा नेता, नेपाली काङ्ग्रेस महासमिति सदस्य, समाजसेवी, नायक, निर्माता पनि हुनुहुन्छ। अहिले कति स्वास्थ्य जाँदा म चाहिँ मधु श्रेष्ठ है, तपाईँहरूको चाहिँ स्वास्थ्य लाभको कामना गराउने। मेरो चाहिँ घर धारी, म कलाकार पनि हुँ, एउटा स्वयंसेवी पनि चिन्नु भएको छ। अहिले चाहिँ तपाईँहरूको चाहिँ राम्रो होस् भनेर अहिले चाहिँ मनोबल बढाउनुपर्छ भनेर तपाईँले मोक्सान कुरा गर्ने त्यसको लागि तपाईँले चाहिँ विशेष रूपमा चाँडैबाट यो दिएर तपाईँको चाहिँ चाँडै स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म कस्तो छ अहिले स्वास्थ्य गाह्रो भएको ल टेन्सन नलिनु, ठिक हुन्छ। पहिला मनोबल बढाउनुपर्छ भनेर डाक्टर सरले भन्नुभएको थियो। एउटा अगाडि हामीसँग दौडी क्षमता धेरै हुन्छ कोभिडसँग, त्यसलाई परास्त गर्नको लागि हामी मनोबल बढी राख्नुपर्छ। त्यसको लागि तपाईँको स्वास्थ्य लाभको लागि मैले रोज एउटा दिएर तपाईँले केही परिवर्तन गर्न सक्दा भन्नु के छ, कहाँबाट तपाईँ? धारिङ हो? हजुर कल्याण म पनि धादिङ मेरो मधु श्रेष्ठ, मेरो चाहिँ 9 स्थलको पर्छ घर, मेरो चाहिँ धादिङकै हो। म कलाकार म अहिले त्यो धादिङबाट संसद पनि गरेको छु र म विशेष तपाईँको चाहिँ हेल्थको लागि चाहिँ 3% कामना गर्छु। साह्रै राम्रो होस्, मनोबल बढाउनुहोस् है। कहाँ भयो? कहाँबाट तपाईँ चाहिँ? ल तपाईँको स्वास्थ्य लाभको कामना गर्छु। तपाईँ यहीँ रहेछ, तपाईँको हिसाब हाल्दा धेरै कुरा मैले सिकाउनु पर्दैन। मनोबल बढाउँ है। गाह्रो भएको छ नदी आमालाई, आमालाई यत्तिकै राख्ने र आमालाई चाहिँ अलिक गाह्रो भइरहेको छ अरे, त्यो कारणले आमाको चाहिँ स्वास्थ्य लाभको कामना गर्छु। आमा अलिक बिरामी हुनुहुन्छ, आमाको स्वास्थ्य लाभको कामना गरेँ। एउटा रोज म यहाँ राख्छु, उहाँको चाहिँ चाँडै स्वास्थ्य लाभ होस्, श्रीपक्षपति नाथको कामना गर्छु। म मधु श्रेष्ठ, खासमा म धादिङबाट, म एउटा कलाकार पनि हो। विशेष गरेर तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना गर्न है, त्यसको लागि एउटा रोज दिएर तपाईँले धेरै वर्ष देखेको छु। देख्नुभएको छ। मधु श्रेष्ठ म के गर्दैन केवलपुर हो, केवलपुरमा हाम्रो पढाउँछु। ए ल कति भयो यहाँ बस्नु? कति भयो? पानी ठिक हुन्छ। म डाक्टर साहबसँग भर्खर कुरा पनि गरेर आएँ। भर्खर डाक्टर कुनै समस्या भएको खण्डमा मधु श्रेष्ठ त भनिदिनु, म पनि तपाईँको जम्मै फ्यामिलीहरू त्यही हो हो त्यो मेरो मामा घर पर्छ केवलपुरमा। केवलपुर भयो अहिले चाहिँ खासै 10 पर्छ, 10 पर्छ, 9 पर्छ, 10 पर्छ। ल तपाईँ राम्रो होस्, स्वास्थ्य कामना गर्छु है। सेवा गर्दै बिरामी हुनुभएको छ, चाँडै निको हुनुहोस्। फेरि तपाईँको चाहिँ यो चाहिँ बिरामीको सेवा गर्न आउनुहोस्। तपाईँको स्वास्थ्य लाभको कामना गर्छु र तपाईँको चाहिँ अब खासमा चाहिँ मधु श्रेष्ठ म एउटा कलाकार पनि हुँ, एउटा समाजसेवी भनौँ। त्यसको लागि तपाईँ चाँडै निको हुनुहोस् भन्न चाहन्छु। अब यहाँ यस्तो छ, अब आफै बिरामी भएर बस्नु भएको छ, त्यसको लागि तपाईँसँग चाहिँ म साँच्चीकै आभारी छु। किन आफू बिरामी भएर औषध गर्नुभएको भएको छ, त्यसको लागि धन्यवाद गर्छु। के छ चिनाइ मान्छे पनि रहेछ यहाँ हामीसँग, म चाहिँ एकदम चिनाइ मान्छे पनि बिरामी भइरहेको छ। यस्तो छ अवस्था। कति दिन भयो? 3 दिन भयो। 3 दिन भयो। कस्तो तरिका हो? त्यो टेन्सन नलिनु होइन, सबलाई अगाडि आत्मबल बनाउनु पऱ्यो। अनि अर्को कुरा न्युजहरू नहेर्नु है।
फेसबुक हेरिरहन्छ अरू नराम्रो इम्प्याक्टहरू आइरहेको हुन्छ त्यसले गर्दा नेगेटिभ इम्प्याक्टहरू पर्छ र तिम्रो छिटो स्वास्थ्य लाभ भएको हेर्न हो र छिटो चाहिँ घर आएको हुन्छ है केही भयो भने कन्ट्याक्ट गरौँ है मधु श्रेष्ठ समाजसेवी मधु श्रेष्ठ कलाकार नै हो तपाईँहरूको स्वास्थ्य लाभको लागि कामना गर्दै आएको छु विशेष रूपमा तपाईँको स्वास्थ्य लाभ चाहेको होस् चाहे राम्रो होस् मनबाट बढोस् भन्न चाहन्छु कहाँबाट तपाईँ सिद्धदार हो यो चाहिँ कलङ्गी बस्छु म सिद्धदारी भए कलङ्गी बस्छु तपाईँ घरले भारी मधु श्रेष्ठ तपाईँको चाहिँ इलाम कति दिन भयो है अब मनबाट बनाउनु न्युजहरूमा हेर्नु होइन इम्प्याक्ट पर्छ सबभन्दा अगाडि त हामीसँग चाहिँ कोभिडसँग लड्ने चाहिँ क्षमता हामीमा धेरै छ तर हामीलाई के भन्छ कोभिडले नै कारणले गर्दा हामी चाहिँ के भइरहेछ डिप्रेसनमा गइरहेछ त्यो कारणले कोभिडले हामीलाई आक्रमण गरिरहेछ जहाँसम्म त्यो कारणले तपाईँको मनबाट बनाउनुहोस् चाहिँ निको बनाउनुहोस् है छिटोभन्दा छिटो निको होस् भनेर चाहिँ रोज दिइरहेको छु हजुरको घर चाहिँ यो बेला हजुरको चाहिँ छिटो स्वास्थ्य लाभको कामना गर्छु फुलहरू दिएर है राम्रो होस् त्यसको लागि आएको छु है नमस्ते राम्रो हुन्छ टेन्सन नलिनु हामी हिँडिरहेको छौँ है डाक्टर दिपकसँग तपाईँ कुरा गरेको धेरै मान्छे राम्रो भएको छ सबभन्दा अगाडि आफूलाई मतलब चाहिँ उ गर्नु पऱ्यो मैले भन्नु साथी पनि हो हस् राम्रो होस् आराम गर्नुहोस् मनबाट बढाउनुहोस् है हस् सिस्टर बहिनीहरूलाई पनि एकदमै थ्याङ्क यू भनिरहेको छु किनभने तपाईँहरू खटेर जानुभएको छ भर्खर मैले बिरामी तल हाम्रो चाहिँ यहीँको स्टाफ बिरामी भएको पनि भेट्यौँ तपाईँहरूसँग चाहिँ गौरवान्वित छु हामी तपाईँको कारणले अहिले बिरामीहरू यो राम्रो भएको छ हाम्रो केयर गर्नुहोस् है सुतिरहनु भएको छ उहाँलाई चाहिँ म चाहिँ यहाँको रोज एउटा हालिदिन्छु उहाँको चाहिँ छिटोभन्दा छिटो चाहिँ राम्रो होस् सुन्नु भनेर चाहन्छु कहाँबाट हो कलेजमा सोम प्रधान मेरो दाइ सोम प्रधान हाम्रो चाहिँ श्याम प्रधानको सालोमा सुरज प्रधान अहिले चाहिँ हाम्रो जनकको महेन्द्र यादव दिने छ महेन्द्र यादव हजुरको यो अब म पनि यो मैले तल पर्छ त्यो राम्रो भनेर तपाईँको चाहिँ छिटो राम्रो होस् तपाईँहरूको चाहिँ स्वास्थ्य राम्रो कामना गर्छु छिटो राम्रो होस् कामना गर्छु हजुरले मोबाइल हेरिरहनु भएको छ खासमा चाहिँ भर्खर डाक्टर साहबसँग कुरा गरेको छु डाक्टर दिपकसँग मैले मोबाइल हेरिँदाखेरि नराम्रो नेगेटिभ न्युजहरू आइरहेको छ सकेसम्म कम गर्नुहोस् थ्याङ्क यू सुतिरहनु भएको जस्तो छ है नमस्ते उहाँलाई कस्तो छ अरे ठिक छ कहाँबाट हजुर ठिक छ उहाँको लागि एउटा चाहिँ मैले चाहिँ फुल उहाँलाई राखेको छु उहाँको थ्याङ्क यू राम्रो होस् कस्तो लागि कस्तो अरे ठिक छ तपाईँको चाहिँ स्वास्थ्य राम्रो होस् मनबाट बनाउनुहोस् भनेर चाहिँ फुल दिन आएको छु राम्रो होस् आराम गर्नुहोस् है टेन्सन नलिनुहोस् कमला खानुहोस् हजुर है हजुरलाई कस्तो अहिले खराब छ एक्सरे गर्नुभयो हस् राम्रो हुन्छ टेन्सन नलिनु मनोबल बढाउनुहोस् ठिक हुन्छ है हस् म खास धादिङको घर चाहिँ अहिले म कलङ्की नै छु अहिले चाहिँ म धेरैवटा हस्पिटलमा गएको छु अहिले चाहिँ धेरैवटा हस्पिटलको बेडहरू मिलाएर हिँडिरहेको छु अनि आफ्नै गाडीमा बिरामी बोकिरहेको छु एउटा समस्याको रूपमा आफू पनि बाँच्नुपर्छ अरूलाई पनि बाँच्नुपर्छ बचाउनुपर्छ भनिरहेको छु त्यसको लागि हजुरहरूको चाहिँ मनोबल बढाउनको लागि हिँडिरहेको छु रविजीले उहाँ साथी नै हो हाम्रो चिनाइ मान्छे हो मेरो अहिले चाहिँ उहाँले चाहिँ जनवैदिक हस्पिटल पहिलाको चाहिँ उहाँले चलाइरहनु भएको छ अहिले गरिरहनु भएको उहाँले नि हामी पनि त्यस्तै हिँडिरहेछौँ सरकारमा के हस् है कस्तो छ तपाईँलाई अहिले अलि केयर गर्नुहोस् मनोबल बढाउनु चाहिन्छ टेन्सन दियो भने मनोबल बढ्छ अनि जो चाहिँ यो कोरोनाले हुन्छ च्याकै भन्छ त्यो कारणले तपाईँको मनोबल बढोस् भनेर कामना गर्दै एउटा रोज दिन चाहिँ तपाईँको स्वास्थ्य लाभ होस् है म चाहिँ श्रेष्ठ है
यहाँ बुवा सुतिरहनु भएको छ मैले एउटा रोज राख्छु हजुरको कस्तो छ अहिले अक्सिजन लेभल ठिक माथि छ हजुरको चाहिँ सुस्वास्थ्यको लागि कामना गर्न एउटा रोज दिन आज बुवा हजुरलाई है हस् राम्रो गर्नु नमस्ते म मधु श्रेष्ठ एउटा कलाकार समाजसेवी भनौँ हजुरको स्वास्थ्य लाभको कामना गराउँ तपाईँको चाहिँ मनोबल बढोस् भनेर चाहिँ रोज दिएर साह्रै राम्रो उसको चाहिँ खासमा चाहिँ छत्तीसगढी राम्रो हो अहिले ठिक छ मलाई चाहिँ धेरै दोष फोन गर्यो उसले चाहिँ अस्ति चाहिँ गेटको लागि उसको चाहिँ स्वास्थ्य लाभको काम गर्छु राम्रो के गर्नु हेलो आमा नमस्ते आमा नमस्ते आमा नमस्ते म चाहिँ मधु श्रेष्ठ है हजुरको चाहिँ राम्रो होस् भनेर आएको छु हजुरको स्वास्थ्य लाभ होस् एउटा फुल यहाँ राखेर जान्छ खानु कस्तो छ अहिले म चाहिँ मधु श्रेष्ठ है हजुर हालेँ नम्बर गराउनुहोस् त्यो धेरै न्युजहरू नगर्नुहोस् किन फेक न्युजहरू पनि हामीले है उहाँ पनि कहाँ गऱ्यो काब्रे म धेरै म चाहिँ अहिले धेरै ठाउँमा चाहिँ राम्रो हुन्छ हिँडिरहेको छु टेन्सन नलिनु राम्रो हुन्छ एकदम राम्रो बस है नमस्ते मधु श्रेष्ठ है अहिले काम गर्छु काठको पढाउनु छु अहिले कस्तो छ राम्रो होस् हामीले हस्ता हस्तामा यस्तो ढङ्गले भएर राम्रो होस् यस्तो राम्रो होस् है टेन्सन नलिनुहोस् भने अगाडि हाम्रो मनोबल उच्च राम्रो मनोबलमा हाम्रो चाहिँ उनी पावर धेरै छ कोर्टासम्म लग्नु पर्छ तर हामी आफै डराएर उहाँको चाहिँ नमस्ते है तपाईँको स्वास्थ्य लाभको कामना गर्छु हजुरको राम्रो होस् तारिक टेन्सन नलिनुहोस् ठिक हुन्छ है यहाँ राख्यौँ एउटा
कामना गर्न आफू राम्रो होस्, ठिक होस्, आत्मबल बढाउनुहोस् है। हेलो नमस्ते। तपाईँको चाहिँ राम्रो स्वास्थ्यको कामना गर्न तपाईँलाई राम्रो होस् है। कहाँबाट विशेषमा राम्रो होस्, सभापतिको साह्रै राम्रो भएको है। अरू के भन्नु, म धेरै टाइम बस्दिनँ। कहाँ बस्नु, कहाँ पुग्नु पर्यो? चिया के खानु है? अहिले तपाईँ फेरि हस्पिटल कि अरू ठाउँ जानुपर्छ।